फाइनली विभिन्न लिक्स र रुमरपछि सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी ए सिरिजको तीनवटा मोबाइललाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ। सामसुङको सस्तो 5G भेरिएन्ट्सको मोबाइल सामसुङ ग्यालेक्सी A73 को चाहिँ बारेमा हामीले भिडियो बनाएका छौँ। एकदमै राम्रो फोन रहेको छ। यसको साथसाथ चाहिँ A53 को बारेमा पनि हामीले भिडियो बनाइसकेका छौँ। यो दुवटै मोबाइलहरू नेपाली बजारमा नेक्स्ट मन्थमा लन्च हुने तयारी गरिरहेको चाहिँ कुराहरू पनि बाहिर आएको छ र प्राइसहरू पनि एकदमै राम्रो रहेको छ। यसको साथसाथ चाहिँ उसले चाहिँ अर्को एउटा मोबाइल पनि एनाउन्स गरिसकेको छ, जुन चाहिँ यिनीहरूमा चाहिँ सबभन्दा राम्रो मोबाइल भन्नुपर्छ। अब यिनीहरूको चाहिँ के तीनवटा मोबाइल मध्ये चाहिँ ग्रेट मोबाइल भन्नुपर्छ, जसमा चाहिँ 108 मेगापिक्सलको चाहिँ OIS क्यामेरा देख्न सक्नुहुन्छ। चाहिँ क्यामेरामा चाहिँ एकदमै बढी मात्रा चाहिँ अहिले चाहिँ उसले फोकस गरेको छ। डिजाइन र लुक्सको बारेमा यदि हामीले कुरा गर्ने हो भने लास्ट इयर कस्तै डिजाइन र लुक्स रहेको, जुन चाहिँ सामसुङ ग्यालेक्सी A52 मा हामीले देखेका थियौँ त्यो त्यस्तै डिजाइनहरू रहेको छ। पछाडिपट्टिको चाहिँ चारवटा क्यामेरा डिफ्रेन्ट टाइपमा र सेम रहेको छ क्या, पन्चहोल इन्फिनिटी ओ डिस्प्ले रहेको छ, ब्याट्री ब्याकअप पनि सही रहेको छ, तर क्यामेराहरू चाहिँ इन्हेन्स गरेको छ। यसको साथै केही चेन्जेसहरू भएको छ जुन चाहिँ अहिले हामीले यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ। स्पेसली चाहिँ क्यामेरा डिपार्टमेन्ट चाहिँ म भन्न चाहन्छु तपाईँलाई न, सामसुङ ग्यालेक्सी A73 पनि उनीहरूले चाहिँ एनाउन्स गरिसकेको छ र प्राइसको बारेमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन। बट वी नो द्याट कि एन्ड अफ दिस मन्थमा चाहिँ इन्टरनेसनल रूपमा चाहिँ लन्च हुन्छ र नेक्स्ट मन्थ मेबी यो पनि नेपाली बजारमा चाहिँ आउन चाहिँ सक्ने चाहिँ सम्भावना रहेको छ। सो लेट्स टक अबाउट द यसको बारेमा। डिस्प्ले साइजको बारेमा यदि हामीले कुरा गर्ने हो भने तपाईँले यसमा पनि 6.7 इन्चको फुल HD को प्लसको डिस्प्ले देख्न सक्नुहुन्छ, जुन चाहिँ इन्फिनिटी ओ डिस्प्ले रहेको छ र सामसुङको डिस्प्ले तपाईँलाई थाहा नै छ सुपर एमोलेड डिस्प्लेको साथ चाहिँ 120 हर्ट्जको रिफ्रेसलाई तपाईँले देख्न सक्नुहुन्छ। चाहिँ ग्रेट डिस्प्ले चाहिँ रहेको छ। डिस्प्ले चाहिँ एकदमै राम्रो चाहिँ आउने चाहिँ कुराहरू चाहिँ आएको छ। साथमा तपाईँले चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। इन्फिनिटी ओ डिस्प्ले होइन, इन्फिनिटी ओ डिस्प्ले पन्चर भन्दैन नि त, इन्फिनिटी ओ डिस्प्लेमा चाहिँ 32 मेगापिक्सलको क्यामेरा। सो इफ यु आर के भने टिकटकमा भिडियो बनाउनुहुन्छ या चाहिँ सेल्फी क्यामेरा लभर हो भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ सेम कन्टेन्ट हो, तपाईँ चाहिँ बढी मोबाइलमा हेर्नु जस्तो मलाई जस्तो क्या ओभर सेचुरेट भएको कलरहरू तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो छ, किनभने चाहिँ सुपर एमोलेड डिस्प्ले चाहिँ यसमा रहेको छ। क्यामेराको यदि हामीले कुरा गर्ने हो भने पछाडिपट्टि तपाईँले चाहिँ चारवटा क्यामेरालाई देख्नुहुनेछ, जुन चाहिँ मेन 108 मेगापिक्सलको क्यामेरा रहेको छ, जो चाहिँ OIS सपोर्ट रहेको छ। 12 मेगापिक्सलको तपाईँले चाहिँ अल्ट्रा वाइड एङ्गलको सेन्सर देख्न सक्नुहुन्छ। जुमको लागि पनि एकदमै राम्रो रहेको छ र बाँकी चाहिँ 55 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ। सो ग्रेट क्यामेरा म भन्न चाहन्छु। अरू चाहिँ 22 मेगापिक्सलको तपाईँ दिन्छ भने चाहिँ यसले चाहिँ 12 मेगापिक्सलको चाहिँ क्यामेरा चाहिँ दिएको छ। क्यामेराहरू पनि एकदमै राम्रो रहेको छ। सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीहरू चाहिँ युज गरेको छ। सो लेट्स टक अबाउट द ब्याट्रीको बारेमा चाहिँ हामीले कुरा गर्ने भने चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप यसमा हुन्छ र तपाईँ चाहिँ 25 वाटको चाहिँ चार्जिङ एडाप्टर चाहिँ पाउनुहुन्छ भन्ने कुरा आएको छ। त्यही हो डब्बाभित्र पाइन्छ या बाहिरबाट किन्न पर्ने, त्यो चाहिँ हल्का चाहिँ कन्फ्युज रहेको छ। युरोपमा चाहिँ हाम्रो चाहिँ A53 मा चाहिँ चार्जिङ एडाप्टर पाएका छैनौँ, जुन चाहिँ छुट्टै किन्न पर्ने हुन्छ र सामसुङकै चार्जिङ एडाप्टर किन्नु भनेको छ। र ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 2 डेजको चाहिँ ब्याट्री ब्याकअप हुन्छ भने चाहिँ कम्पनीले चाहिँ भनेको छ। यसमा पनि तपाईँले चाहिँ रेगुलर र नर्मल सेन्सरलाई देख्न सक्नुहुनेछ। इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ, फेस अनलक सिस्टम पनि रहेको छ। सो मेन चाहिँ हामीले कुरै गरेन र प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने भने चाहिँ यसमा चाहिँ उनीहरूले चाहिँ स्न्यापड्रागनको प्रोसेसर युज गरेको छ, जुन चाहिँ A33 र A53 मा चाहिँ उनीहरूको आफ्नै एक्जाइनसको 1280 को प्रोसेसर युज गरेको थियो भनेपछि यसमा चाहिँ उनीहरूले चाहिँ स्न्यापड्रागनको 778G को चाहिँ प्रोसेसर युज गरेको, जुन चाहिँ 6 नानोमिटरमा रहेको छ। अर्को चाहिँ 5 नानोमिटरमा रहेको थियो, बट यो स्न्यापड्रागनको चाहिँ प्रोसेसरहरू चाहिँ युज गरेको छ। र यदि हामीले लिक्स रुमरहरूकै कुराहरूलाई मध्यनजर राख्नु चाहिँ सायद यो म पनि नेपाली बजारमा चाहिँ 55,000 रुपियाँसम्म चाहिँ आउँछ भनेको छ भने चाहिँ 50 भन्दा तल क्या 55 भन्दा तल चाहिँ यो मोबाइलको प्राइस हुन्छ भन्ने कुरा पनि आएको छ। सेम 6GB र 8GB 128GB को स्टोरेज हुन्छ भन्ने कुरा पनि आएको छ। लेट्स चाहिँ हेरौँ मेन त उनीहरूले चाहिँ पहिला कहिले एनाउन्स गर्छ र यो चाहिँ कन्फिगरेसन चाहिँ कन्फर्म भइसकेको छ। त्यसपछि अब बाँकीको कुराहरू चाहिँ हामी पछि कुरा गर्नेछौँ। चार्जिङ एडाप्टर आउँछ आउँदैन, प्राइस के कति हुन्छ भन्ने बारेमा मलाई पनि जहाँसम्म लाग्छ अन्डर 50,000 मा आउला जस्तो पनि लाग्छ। वी नेभर नो क्या, अब कम्पिटिसनको मार्केट छ। तर चाहिँ सुपर एमोलेड डिस्प्ले 108 मेगापिक्सल 120 हर्ट्जको चाहिँ रिफ्रेस रेट 32 मेगापिक्सलको क्यामेरा पनि यसमा चाहिँ रहेको छ र बेस पार्ट तपाईँले चाहिँ 1 टेराबाइटसम्मको चाहिँ माइक्रो SD कार्डलाई पनि बनाउन सक्नुहुन्छ। सो त्यो पनि हामी चाहिँ हेर्न पर्ने हुन्छ र लेट्स चाहिँ बाँकी चाहिँ के कस्तो हुन्छ। र यसको बेस पार्ट भनेको चाहिँ एन्ड्रोइड 12 हुन्छ, साथमा चाहिँ उनीहरूको चाहिँ वान अफ द बेस्ट
वान युआई सबैभन्दा राम्रो युआई यिनीहरूकै हुन्छ नि त। युआई र डिस्प्ले चाहिँ बब्बाल हो क्या। जसले जे भने पनि म आफ्नो एक्सपिरियन्स गरे अनुसार होइन र चाहिँ मलाई चाहिँ मनपर्छ यिनीहरूको चाहिँ वान युआई र चाहिँ डिस्प्ले चाहिँ वान द बेस्ट हुन्छ। र अर्को चाहिँ हामीले कुरा गर्ने चाहिँ वानमा चाहिँ हुन्छ नि सुनमे सुगन्ध आगिया भन्ने चाहिँ कुरा चाहिँ उसले गरेको छ भने चाहिँ सुनमा चाहिँ बास्ना आयो भने चाहिँ कस्तो हुन्छ त्यो कुरा तपाईँलाई थाहा नै होला होइन। सो त्यो चाहिँ उसले चाहिँ गरेको छ जुन चाहिँ तपाईँहरूले चाहिँ 4 वर्षको चाहिँ अपरेटिङ सिस्टमको अपडेट पाउनुहुनेछ। सो द्याट्स अ ग्रेट सेक्युरिटी अपडेट तपाईँलाई दिनेछ। साथमा चाहिँ उनीहरूको तपाईँ थाहा छ टप लेयर हुन्छ र चाहिँ नक सेक्युरिटी फिचर उनीहरूको आफ्नै रहेको छ सामसङको। सो द्याट्स ग्रेट क्या। तपाईँ चाहिँ प्राइभेसीलाई चाहिँ कन्सेप्ट गर्नुहुन्छ होइन मलाई प्राइभेसी थिङ्सहरूलाई चाहिँ एकदम राम्रो राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो हुनेछ। यसको साथसाथ A73 र A53 पनि सम्पूर्ण कुराहरू चाहिँ तपाईँले चाहिँ पाउनुहुनेछ र 4 वर्षकै अपरेटिङ सिस्टम या चाहिँ एन्ड्रोइड या सेक्युरिटीको अपडेट तपाईँले पाउनु जुन चाहिँ मजाले ढुक्कले अब 4-5 वर्ष सामसङको मोबाइल चाहिँ तपाईँले चलाउन सक्नुहुनेछ कुनै पनि टेन्सन नलिकन। त्यो चाहिँ मेन कुरा हो। सो तपाईँलाई चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा के कस्तो होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। एन्ड आई होप द्याट तपाईँलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँलाई मोबाइल कस्तो लाग्यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। आजको डेटसम्म पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने किन हो यति ढिला गरेको सब्सक्राइब गरिहाल्नु। तपाईँले यही च्यानलमा सबैभन्दा पहिला चाहिँ अपडेट पाउने। यसको साथसाथ तपाईँले चाहिँ टेक न्युज चाहिँ नेपालीमा चाहिँ हेर्न पाउनुहुन्छ दैनिक।